जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी जय मसीह टिभी को स्टुडियोमा छौँ। आज हाम्रो पाहुना पास्टर ज्याकब तामाङजी हुनुहुन्छ। पास्टरज्यू, तपाईँलाई आज हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। जय मसीह अनि अभिवादन, नमस्कार। तपाईँ कस्तो हुनुहुन्छ? आजको दिनसम्म उहाँको अनुग्रह, कृपा, दया र भलाइको कारणले गर्दा म अति नै खुसी छु, आनन्दित छु। तपाईँ एउटा जन पास्टर हुनुहुन्छ र विभिन्न कार्यक्रममा त्यत्तिकै एक्टिभ पनि हुनु सक्नुभएको छ, र तपाईँ आत्मिकी मुभमेन्टदेखि लिएर अरू मुभमेन्टहरूमा पनि त्यत्तिकै सहभागी हुनुभएको छ। यो कसरी सम्भव भएको छ, यसबारे बताइदिनुहुन्छ कि? यो परमेश्वरको अनुग्रहमा हरेक असम्भव कुरा सम्भव छ। उत्पत्ति 18 अध्यायको 14, लुका 1 37, यर्मिया 32 17 र 37 पदमा 17 र 27 पदमा हेऱ्यो भने म सारा सृष्टिको सृष्टिकर्ता परमेश्वर हुँ भने के कुनै कुरा ममा कठिन छ? र वृद्ध सारालाई 90 वर्षको उमेरमा इसाक दिनुहुने परमेश्वर, जवान कन्या मात्रै ठिटी अवस्थामा रहेकी कन्या मरियमको गर्भमा प्रभु येशु जन्म दिलाउने परमेश्वर, तपाईँ र मैले विश्वास गर्ने परमेश्वर एक महान हुनुहुन्छ, जसको कारणले गर्दा हरेक असम्भव येशुमा सम्भव छ। मैले घोषणा गर्दै गरेको वचन यही हो। फिलिपी 4:13 भन्छ, ख्रीष्ट येशुमा हुनेहरू चाहिँ सबै कुरा गर्न सक्छ जसले हामी सबैलाई शक्ति दिनुहुन्छ। अनि रोमी 8:37 भन्छ, ख्रीष्ट येशुमा हुनेहरू विजयहरूभन्दा पनि महान छन्। वी आर मोर देन द कन्करर इन क्राइस्ट। यो घटना जोड्दै गर्दा आत्मिकी र आर्थिकी समृद्धि नेपालको लागि प्रभुले दिनुहुन्छ। तर अहिले एकजना पास्टर बाले भर्खरै मलाई एउटा इन्सपिरेसन दिनुभयो, आशिष धेरै प्रकारका हुन्छन् तर परमप्रभुबाट आउने रियल ब्लेसिङमा रमाउने व्यक्तिहरू हामी बन। परमप्रभुबाट आउने रियल ब्लेसिङ चाहिँ कष्टमा पनि प्रकट हुँदछ। संसारले दिने, संसारको धूर्तताले दिने, त्यो छुट्टै प्रकारको माइन्डले कमाएको ब्लेसिङले मान्छेलाई शान्ति दिँदैन। म घटना जोड्न चाहन्छु। तपाईँले जसै मलाई एउटा प्रश्न गर्नुभयो, म एउटा आत्मिकी व्यक्ति हो, प्रभुलाई विश्वास गरेको 24 वर्ष भयो, म प्रभुको सेवामा रहेको पनि 19 वर्षदेखि हो। परमेश्वरले मलाई उहाँको सेवामा जब बोलावट दिनुभयो, मैले धेरै कुराहरू त्यागेर प्रभुमा रित्तेर अब अनुभव गर्छु भने ठुला ठुला सङ्घ संस्था सम्प्रदायहरूलाई पनि ल हजुर मैले एउटा सङ्घर्षशील यात्रा रोजेँ। अब दुध खाएर होइन, दुध आफै खान सिक्छु भन्ने एउटा अभियानमा निस्केँ। गाह्रो अप्ठ्यारो छ, तावट खेदो निन्दा धेरै प्रकारका वातावरणहरूको बाटो भएर, माध्यमबाट भएर, धेरै प्रकारको परिस्थितिबाट भएर जाँदै गर्दा पनि प्रभुले मलाई दुईवटा कुरा यी दिनहरूमा देखाउँदै हुनुहुन्छ। एउटा रियल ब्लेसिङ पाउने आत्मिक व्यक्ति एलिसा जस्तै आशिष पाउन हामी मण्डली तयार हुनुपर्छ। जबकि आफ्नो गुरु एलिसा उठाइँदैछ भन्ने कुरा थाहा पाएपछि सैकडौँ अरू चेलाहरूले पछ्याएन, तर एलियालाई पछ्याउने एकजना एलिसा थिए। तिमी किन आउँछौ मेरो पछि लाग्छौ नआऊ भन्दा भन्दै पनि आफ्नो गुरुलाई अन्तिम समय पछ्याएर उनी गए। कारण यही थियो, तपाईँले पाएको दोब्बर आशिष म पाउन चाहन्छु। दोस्रो राजाको पुस्तक 2:9-14 हामी यो घटना पाउँछौँ। अनि म तिमीबाट उठाइकन लान अगाडि तिमी के चाहन्छौ भनेर आफ्नो गुरु एलियाले एलिसालाई सोद्धा, एलिसाले बडो गजबको उत्तर दिए, प्रभु मेरो गुरु तपाईँ अब उठ्दै हुनुहुन्छ तर तपाईँले मलाई दोब्बर आत्माको आशिष दिनुहोस् तपाईँको भन्दा दोब्बर भनेर आशिष माग्दा एलियाले उत्तर दिए, ओहो तिमीले बडो गम्भीर विषयमा मलाई तिमीले मागेको प्रश्न उत्तर चाहिँ गम्भीर छ, तर एउटा कुरो याद राख, तिमीले मलाई माथि उठ्दै गरेको देख्यौ भने तिमीले त्यो पाउनेछौ। बातचित हुँदाहुँदै, संवाद हुँदाहुँदै स्वर्गबाट अग्निमय र तल आयो र आफ्नो गुरु एलियालाई माथि उचाल्दै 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 लगेको। जब एलिसाले देखे माथिबाट खास्टो भुइँमा खस्यो अनि खास्टो लिएर गएर हजारौँ मानिसहरूको गाडी यर्दन नदीतर्फ पसार्दा यर्दन नदी दुई भाग भयो अनि सबै मानिसहरूले जस्तो एलियालाई आदर गर्थ्यो, एलिसा अगमवक्तालाई पनि त्यस्तै आदर गर्यो भनेर पुरानो नियमको घटना हामी पाउँछौँ। प्रियहरू, सुन्दै गर्दा, देख्दै गर्दा, भन्दै गर्दा त्यो पुरानो नियमको मात्रै आशिष होइन, त्यो आत्मिक आशिष आजको 21 शताब्दीको मण्डलीको लागि हो। चेला निर्माण गर्ने, मण्डली प्लान्टिङ गर्ने, नभएको ठाउँमा गएर सुसमाचार प्रचार गर्ने जिम्मा प्रभुले तपाईँ र मलाई दिनुभएछ। अनि यो कुरा चाहिँ पहिलो आत्मिक आशिष, तपाईँ र म यो पुस्ताले पाउनुपर्छ। रियल आशिष चाहिँ आत्मिक हो। दोस्रो कुरा जोड्ने हो भने बाइबलमा हामीले दोब्बर आशिष पाएको व्यक्तिहरू धेरै हेर्छौँ, देख्छौँ। अयुब भन्ने व्यक्ति
संसारमा धेरै धनाढ्य थिए, पूर्वमा उनी सबैभन्दा धनाढ्य थिए, परमेश्वरको भय मान्ने अनि एकदम निर्दोष अनि दोषरहित अपराइट धर्मी, तर परमेश्वरको नजिक रहने पनि व्यक्ति भनेछ अहिले 1:8। तर उनको जीवनमा एक दिन यस्तो घटना घट्यो, भएको सबै धन सम्पत्ति छोराछोरी सबै सिद्धियो। 42:10 उनले जब प्रार्थना गरे आफ्नो मित्रको लागि, प्रभु मेरा मित्रलाई आशिष दिनु, जसले मेरो विरुद्धमा बोल्छ उनीहरूलाई पनि आशिष दिनुहोस् भनेर प्रार्थना गरेपछि परमेश्वरले अयुबको सुदिन फर्काइदिनु भयो। सुदिन मात्रै फर्काउनु भएन, गुमेको सबै कुरा दोब्बर आशिष दिनुभयो। यसै कारणले गर्दा यो पुस्तालाई प्रभुले आत्मिक र आर्थिक समृद्धिमा लान चाहनुहुन्छ। अनि पास्टरजी, हाम्रो नेपाल देश किन बनेन त? तपाईँको केही बाइबलले प्रकाशको कुरा छ नेपाल देश नबन्नुको कारण, अर्थात् विकसित नहुनुको कारण? नेपाल देश नबनेको होइन, यो देश बनिरहेको देश हो अलरेडी। परमेश्वरले सबैभन्दा उच्च शिखर सगरमाथा दिएर बनाउनु भएको देश नबनेको भन्न त मिल्दैन। परमेश्वरले त बडो आशिष दिनुभएछ। व्यवस्था 28:13 यस्तो लेखेको छ, मलाई विश्वास गर्ने र मेरो वचन पालन गर्नेलाई म शिर तुल्याउनेछु, पुच्छर होइन उच्च ठाउँमा राख्नेछु, फेदीमा होइन। यो उच्च ठाउँमा राख्नेछु भन्ने शब्द, शिर भन्ने शब्द प्रभुले हामीलाई जियोग्राफिकली रूपमा, भौगोलिक रूपमा अलरेडी सबैभन्दा टपमा राख्नुभएको छ। 8,848 मिटर अग्लो देश नेपाल सगरमाथाको देशमा प्रभुले राख्नुभएको छ। नेचुरल रूपमा यो त्यत्तिकै सुन्दर छ, तर एउटै कुराको कमी छ, गड्स फियरिङ पिपुल अथवा परम प्रभुको सकारात्मक भय मान्ने मानिसहरूको कमी भएको कारणले गर्दा यो देश रियल ब्लेसिङ पाएन, यो देश रियल समृद्धि भएन। युरोप, अमेरिका, कोरियालाई हेर्ने भने उनीहरू त्यसै समृद्ध भएको छन्। परमेश्वरको 10 आज्ञामाथि संविधान कन्स्टिट्युसन निर्माण गरेर परमेश्वरको ल परमेश्वरको नियमलाई पालन गरेको कारणले गर्दा अमेरिका जस्तो शक्तिशाली राष्ट्र त्यसै भएको छन्। उनीहरूले आफ्नो डलरमा समेत परम प्रभुमा हामी भरोसा राख्छौँ भनेर लेख्छन्। जहाँ यीशु ख्रीष्टको जन्म भने, यीशु प्रभुको जन्म इजरायल देशको सानो सबैभन्दा सानो राष्ट्रमा, तर संसारकै सबैभन्दा केन्द्रबिन्दु पर्ने राष्ट्रमा र संसारकै सबैभन्दा गहिरो ठाउँ हो, जबकि इजरायलको डेड सी चाहिँ समुद्री सतहदेखि 300 फिट गहिराइमा छ। अनि गहिराइ र उच्चको जहिले पनि रिलेसन हुन्छ। प्रभुले सबैभन्दा गहिराइबाट संसारलाई समृद्धि, संसारलाई इन्लाइटमेन्ट गराउने, संसारलाई जीवन दिने सन्देश, संसारलाई मुक्ति दिने मुक्तिदाताको जन्म इजरायलमा गराउनु भयो। अब मलाई लाग्छ प्रभुले अन्तिम समयमा सबैभन्दा उच्च भूभागमा रहेको देश, संसारकै रूफ अफ द वर्ल्ड भनेर चिनिने देश नेपाललाई पनि प्रयोग गर्न सक्नुहुन्छ। हजुरले सोध्दै गरेको प्रश्न जोड्न चाहन्छु, किन समृद्धि भएन भन्दाखेरि, यो देश समृद्धि हुनको लागि सबै मानिसहरूमा परमप्रभुको ईश्वरीय भय हुन आवश्यक छ। यदि परमप्रभुको भय मानेर यो देशलाई 2-5 वर्ष असल तरिकाले चलाउने भने युरोप, अमेरिका, कोरिया, जापानभन्दा तल छैन, किनभने हामी सर्वोच्च शिखरमा छौँ। परमेश्वरले हाम्रो हिमाल हेर्नलाई मात्रै विदेशबाट मान्छेलाई बिलियन्स डलर खर्च गरेर पठाउनु भएछ अहिले पनि, तर सही ठाउँमा सही प्रकारले सदुपयोग र राष्ट्र डेभलपमा प्रयोग गर्ने हो भने त्यही पैसाबाट पनि हिमाल हेरेको भरमा पनि देश त्यसै विकास हुन्छ। पानीलाई सदुपयोग गऱ्यो भने युरोप, अमेरिका, खाडी मुलुक, इन्डियाले के तेल बेच्छ, नेपालको पानीको पहुँच त्यतिसम्म छ, हामी पर क्यापिटा इन्कममा कतारभन्दा माथि पुग्न सक्छ पानी मात्रै बेचेर पनि। 84,000 मेगावाट त विद्युत निस्किन्छ भन्छ, तर तपाईँलाई थाहा छ 4,000 मेगावाट विद्युत नेपाललाई रात दिन फ्री पुग्छ। अहिले 1100-1200 चलाइरहेको छ, 4,000 मेगावाट विद्युत रात दिन नेपाललाई फ्री हुन्छ। 84,000 मा 80,000 हामीले बेच्यौँ भने रसियालाई समेत हामी विद्युत बेच्न सक्छौँ। हामी त्यति साह्रो प्रभुले आशिष दिएको राष्ट्रमा छौँ, तर हाम्रो बुद्धि, हाम्रो विचार, हामी गरिब चाहिँ कन्सेप्टमा मात्रै छौँ। नेपाल अब समृद्धि हुनुपर्छ, सबैको विचार बद्लिनुपर्छ। यो विचार नबद्लिएको कारणले गर्दा मात्रै नेपाल समृद्धि हुन नसक्यो। त्यो विचार चाहिँ प्रभुमा भएर सकारात्मक विचार लियो भने, पोजिटिभ थिङ्किङ गर्यो भने यो देश अब केही वर्षहरूमा समृद्धको लाइनमा पुग्नेछ। यो देशमा थुप्रै क्रिस्चियनहरू बढ्दो क्रममा छ भन्छन् होइन। यो देशमा कतिले 50-60 लाख क्रिस्चियन छन् भन्छ अरे, कतिले 30-40 लाख, कतिले 15-20 लाख क्रिस्चियन त एकदमै बढ्यो अरे संसारको रिपोर्टमा होइन। के साँच्चैकै क्रिस्चियन बढेकै हुन् त? आज अरे व्यक्तित्वहरूलाई कसैलाई अप्ठ्यारो नपरोस् म एउटा कुरा भन्न चाहन्छु, त्यो वास्तवमा रिपोर्टिङ पनि सही छैन कि जस्तो मलाई लागिरहेछ। रिपोर्टमा मात्र बढेको हो, वास्तविकतामा हो चाहिँ एउटै प्रकारको मान्छेलाई जुन जुन सभाहरूमा बोलाइन्छ तिनीहरूको टाउको गनेर रिपोर्ट पठाउने गरिन्छ भनेको सुनिन्छ। त्यो कहाँसम्म सत्य हो तपाईँहरू आफै इभ्यालुएसन गर्नुहोस्। एउटा प्रोग्राममा 20,000 मान्छे भयो भने त्यो मान्छेको काउन्ट अलरेडी भएको हुन्छ, अनि अर्को प्रोग्राम कुनै हिलिङ क्रुसेड अथवा सुसमाचार अभियानमा त्यही मान्छेहरू भेला हुन्छन्,
अर्को 20,000 थपिन्छ 40,000 भइसक्यो अनि त्यस्तो सभा प्रोग्रामहरू धेरै भइरहेको हुन्छ तिनै मान्छेहरूको रिपोर्ट अन्तमा गएर नेपालको जनसङ्ख्याभन्दा बढी रिपोर्ट पनि पुगेको छ संसारमा भनेको सुनिन्छ के त्यो रिपोर्ट लिएर सपोर्ट लिनको लागि म त एउटा अभियानमा छु रिपोर्ट लिएर सपोर्ट लिने व्यक्तिहरूलाई म गलत भन्न चाहन्न तर सधैँ दुध खाएर सेवा गर्नेहरू अरूले दुध दिएर मात्रै सेवा गर्नतर्फ हामी नलाग्दा राम्रो हुन्छ वैशाखीमा रहेर सेवा गर्नु पनि कहिलेसम्म हो र मलाई मेरो गुरु डाक्टर थोमस वाङले आजभन्दा 10 वर्ष अगाडि जब मेरो एउटा पाठ एउटा 3 महिनाको एउटा मास्टरको पाठ गर्दै थिएँ उहाँले मलाई एउटै कुरो भन्नुभयो म नेपालमा सधैँ दुध खुवाएर सेवा गर्न सक्दिनँ तिमी एउटा नेपालको अगुवा भएकोले गएर सिकाइदेऊ अनि त्यसपछि फर्केर आएर म आफैले मिसन राजीनामा दिएर पहिले म दुध खान्न र मात्रै अरूलाई दुध नखानुहोस् भन्ने अभियान चलाउँछु त्यो गर्दै गर्दा जीवनमा प्रभुले अचम्म अचम्मको अनुभूति दिनुभयो यी दिनहरूमा सङ्घर्षशील यात्रामा छौँ तर अब दुध होइन ठोस खानुपर्छ भन्ने अभियानमा छौँ तर खुवाउने परमप्रभु हुनुहुन्छ एलियालाई 3.5 वर्ष त्यो किरेतको खोल्सामा त्यो जङ्गलमा त्यो झाडीमा रहँदाखेरि मन्ना अथवा रोटी र बट्टाईको मासु जुटाउने परमेश्वर 40 वर्ष उजाड स्थानमा यात्रा गर्दा मन्ना र बट्टाई जुटाउने परमेश्वर आज पनि जीवित हुनुहुन्छ हामीले यसको जिउँदो उदाहरण पाएका छौँ प्रभु भलो हुनुहुन्छ नेपाल देश समृद्धि हुनको लागि परमेश्वरले रिपोर्टिङ पनि सही हुनुपर्छ काम पनि सही हुनुपर्छ जे गरेछ त्यसको मात्रै रिपोर्ट गर्नुपर्छ मलाई लाग्छ 50-60 लाख करोड जतिसुकै पुगोस् परमेश्वरले आफ्नो मण्डली चाहिँ वृद्धि गराउँदै हुनुहुन्छ तर त्यो सही रिपोर्ट एक्ज्याक्टली छ कि छैन हामीले नै चेक गर्दा हुन्छ म त्यही भन्न चाहन्छु अनि पास्टरज्यू तपाईँले एउटा कृषि फार्मको दर्ता गर्नुभएको छ यो किन गर्नुभयो त तपाईँ एउटा मण्डलीको गोठाला मण्डलीलाई हेरचाह गर्नुपर्ने मान्छे कृषि कार्यक्रममा किन हात हाल्नु पुग्नुभयो बताइदिनुहुन्छ त यसबारे को लागि नेपाल कृषि प्रधान देश हो जब म स्कुलमा पढ्थेँ 85% मानिसहरू कृषि निर्भर छ भनेर हामी पढ्थ्यौँ तर अहिले आएर हेर्दा पनि 70% मान्छे कृषिमै निर्भर छ 30% व्यापार व्यवसाय उद्योग कल कारखाना राजनीति गर्छन् 30% बाँकी 70% मान्छे कृषिमै निर्भर छन् हाम्रा हजारौँ रोपनी जग्गाहरू विभिन्न ठाउँहरूमा भनौँ न हरेक मानिसको जग्गा जमिन प्रशस्तै छ तर काम गरिरहेको अवस्था छैन मोडर्न टेक्नोलोजी अप्नाएको छैन हामीले एउटा अभियान चालेका छौँ हामी टिमले सबै मिलेर अब नेपालमा टेक्नोलोजीको विस्तार गर्नुपर्छ कृषिमा अलिकति मोडर्न टेक्नोलोजी लगाएर भित्राएर हामी मिलेर कृषि प्रवर्धन गऱ्यौँ भने संसारलाई आशिष दिन सक्ने नेपाल हामी अलरेडी छौँ हामीले कुनै पनि ठुलो लगानी गर्नु पर्दैन कृषिमा सानो सानो घर घरमा उद्योग भन्ने अभियान चलाएका छौँ अहिले जुन जुन कुरा जहाँ जहाँ गर्न मिल्छ जस्तै उदाहरणको लागि ह्याचरी डेभलपको लागि अन्डा जान्ने कुरालाई ह्याच गर्ने ह्याचरी मेसिन अनि कुनै ड्राई गर्नु बस्नु वस्तुहरूलाई ड्राई गर्ने ड्रायर अनि फ्रिजिङमा सुरक्षित राख्नुपर्नेहरूलाई फ्रिज हामी नेपालमा बनाउन सक्छौँ भनेर अभियान चाल्यौँ गएको 2 वर्ष लगभग अनि इन्क्युबेटर बनाउन हामी सफल भयौँ अब ड्रायर बनाउने त्यसैलाई डेभलप गर्ने अभियानमा छौँ फ्रोजन मेसिन पनि त्यसैबाट बन्ने त्यही सिस्टमलाई -10 पुग्यो भने फ्रोजन हुन्छ त्यही सिस्टमलाई 38 डिग्रीमा ह्याच हुन्छ भने 60 डिग्रीमा 2-3 घन्टामै कुनै पनि फुडहरू ड्राई हुनसक्छ अनि प्याक गरेर हामी वर्ल्डमा अथवा कुनै पनि नेपालको मार्केटमा स्थानीय मार्केट पठाउन सक्छौँ कृषि मुक्ति कृषिको नाम आउनुको पछाडि आत्मिक शारीरिक बौद्धिक मानसिक भौतिक आर्थिक पनि मुक्ति मानिसले पाउनुपर्छ हरेक क्षेत्रबाट मानिस स्वावलम्बी हुनुपर्छ आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने अभियान हामीलाई प्रभुले दिनुभएको कारणले नाम पनि हामीले मुक्ति कृषि भनेर राख्यौँ अनि तपाईँको यो मुक्ति कृषि फार्मसित देश विदेशमा भएका नेपाली भाषीहरू कसरी जोडिन सक्छन् त यदि कोही व्यक्तिले कृषि क्षेत्रलाई इग्नाइट गर्न कृषि क्षेत्रलाई इन्लाइटेन गर्न कृषि क्षेत्रबाट हामी स्वावलम्बी हुन चाहने व्यक्तिहरू जहीँबाट पनि एकत्रित हुन सक्छ कोही व्यक्ति सेयरिङमा एकत्रित हुनसक्छ कोही व्यक्ति आफै औजारहरू किनेर गएर आफ्नो भूमिमा गएर त्यो औजार परिचालन गरेर आफै उद्यमी बन्न सक्छ सेयरिङको पार्टमा पनि एउटा पार्ट छ भने आफै किनेर गएर आफ्नो ठाउँमा युज गरेर उद्योगपति बन्न सक्छ अनि देश विदेशको मात्रै नभएर मैले अहिले राष्ट्रका व्यक्तित्वहरूलाई पनि भनिरहेको छु कतिचोटि उद्योगसँग सम्बन्धित कृषिसँग सम्बन्धित मन्त्रालयहरूलाई पन्छी पशुसँग सम्बन्धित मन्त्रालयहरूसँग उहाँहरूले हाम्रो मेसिन किनिदिनुहुन्छ एकजना व्यक्ति मानौँ झापाबाट आयो अथवा धनगढीबाट आयो पश्चिमबाट उहाँहरूले मेसिन किन्नुहुन्छ 70% त्यसको लागत कस्ट सरकारले नै तिरिदिन्छ किनभने कृषिको लागि अहिले प्रधानमन्त्री आधुनिकीकरण कोषबाट
धेरै ठुलो रकम हस्तान्तरण गरिएको छ अनुदान स्वरूप. कोही व्यक्ति गर्न चाहन्छ भने अहिले अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि खुसी नेपाली समृद्ध नेपाल भन्ने नारा ल्याएको छ. अनि अहिले अहिलेको तत्कालीन समय यो समयमा हामीले चलाउँदै गरेको यो सानो उद्योग चाहिँ गाउँ गाउँमा पनि गर्नुपर्छ. अहिले गाउँ गाउँमा पनि विद्युतको पहुँचहरू पुग्दैछ. विद्युत पहुँच नपुगेको ठाउँमा हिमालमा पहाड तराई जुनैसुकै ठाउँमा पनि चल्ने यो सानो उद्योग चाहिँ सोलर सिस्टमबाट पनि चल्न सक्छ. अनि हामीले 200 देखि 1400 ह्याच गर्ने एउटै मिसिन बनाएको छौँ. कसैलाई 10,000 चाहिन्छ भने हामी 5-7 बनाएर पनि दिन सक्छौँ. होइन, कसैलाई 200 मात्रै ह्याच गर्न चाह्यो भने थोरै लगानीमा पनि मानिस उद्यमी बन्न सक्छ. यही प्रकारको अभिप्रेरणा प्रभुले हामीलाई दिनुभएको कारणले यही अभिप्रेरणा हामी दिन्छौँ. म एउटा सेवक हुँ, हुँदाहुँदै पनि कृषि विकास हुनुपर्छ भन्ने अभियान हो. मैले फुल टाइम उद्योगलाई भन्दा पनि प्रभुको सेवामा समय बिताउँदै गर्दा केही समय म रेखदेख मात्रै गरिदिन्छु. हाम्रा मुनि कति असिस्टेन्ट सहकर्मीहरू हुनुहुन्छ, कोही टेक्निसियन मित्रहरू हुनुहुन्छ, कोही डिजाइनर इन्जिनियरहरू हुनुहुन्छ, कोही नेसनल साइन्टिस्टहरू पनि हाम्रो सल्लाहकारहरू हुनुहुन्छ. अनि त्यस्तै त्यस्तै गरेर अहिले हामी एउटा अभियानको सुरुवात मात्रै भएको, 0 देखि अहिले 1% मात्रै हामी पुगेछौँ. अब 1 देखि 2 होइन 10, 100, अब 0 थपिँदै जाने दिनहरू आओस् भन्ने हाम्रो अभिप्रेरणा प्रार्थना छ. यहाँहरू सबैलाई पनि आह्वान गर्न चाहन्छौँ, सहकर्मी भएर हामी आफ्नो समाज आफ्नो राष्ट्रलाई सबल बनाउनुपर्छ. अबको दिनहरूमा हाम्रो नेपालीहरू सेवा गर्दा गर्दै झोलालाई बोकेर झोला प्याक गरेर सेवाकाई प्याक गरेर विदेशी बाध्य नहोस् भनेर हामीले एउटा अभियान चालेको वास्तवमा. अन्तमा हाम्रो जेएमसी टिभीलाई देश विदेशमा देश विदेशबाट हेरिरहनुभएका नेपाली भाषी दाजुभाइलाई तपाईँको भन्नु केही छ? धन्यवाद भन्छु. पहिले त हेरिदिनु भएको लागि, सुनिदिनु भएको लागि. म एउटा सेवक हुँ, मेरो फर्स्ट प्रायोरिटी चाहिँ आत्मिक रूपमा रूपान्तर हुनको लागि मानिसले सही ज्ञान पाउनुपर्छ, सही शिक्षा पाउनुपर्छ भन्ने हो. भने दोस्रो चाहिँ अघि नै सुरुवात भने जसरी एलिसालाई प्रभुले दोब्बर आत्माको आशिष दिनुभयो, त्यो आशिष पाउनलाई हामी बिब्लिकल वेबाट परमेश्वरको वचनमा केन्द्रित हुनको लागि हामीले ट्रेनिङ सभा सेमिनार विभिन्न ठाउँमा सिकाउने सिक्ने कार्यक्रम गर्छौँ भने अब नेपाली मण्डली समृद्ध हुनको लागि आर्थिक पनि समृद्ध हुनुपर्छ भनेर यो अभियान यो उद्योग घर घरमा उद्योग भन्ने अभियान चलाएका छौँ. यदि तपाईँ सुनेर इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, नेपालमा भएको कोही व्यक्ति आफ्नो घर घरमा चाहिँ समय त्यत्तिकै वेस्ट फालिरहनु भएको छ भने उहाँहरू सम्पर्कमा ल्याउन सक्नुहुन्छ. हामी शिक्षा दिन्छौँ, ट्रेनिङ दिन्छौँ, सबै उपकरणको विषयमा ज्ञान दिन्छौँ. एउटा व्यक्ति कृषक मात्रै होइन, एउटा व्यक्ति उद्योग गर्ने अपरेटर कम्प्युटर चलाउने अपरेटरसम्म बनाएर पठाउने, किनभने हाम्रो यो मेसिनहरू चाहिँ सबै कम्प्युटरले चलाउने हो. कम्प्युटरलाई चाहिँ हामीले ज्ञान अर्डर दिनुपर्छ अनि कम्प्युटरले अर्डर दिन्छ सिस्टम. त्यो सिस्टम चलाउने सबै प्रविधिहरू क्याटलग्सहरू रेकर्ड गरेर सबै कुराहरू हामी ट्रेनिङ सेन्टरमा हाम्रो परीक्षण केन्द्रमा नै सिकाएर पठाउँछौँ. अनि यहाँहरूलाई स्वागत छ, सहकार्य गर्नको लागि स्वागत छ. कोही सुनेर इच्छुक हुनुहुन्छ भने कन्ट्याक्टमा आउन सक्नुहुन्छ, त्यही नै भन्न चाहन्छु. धन्यवाद. हुन्छ पास्टरज्यू, तपाईँको घर घरमा उद्योग अभियान सफल होस्, यसले नेपाल देशलाई विकसित आशिषित बनाउनलाई सहायता पुर्याएको होस् भनेर हामी तपाईँप्रति शुभेच्छा प्रकट गर्दछौँ. जय मसिंह. जय मसिंह. थ्याङ्क यू भेरी मच.